युवा अधिवक्ता यज्ञमणि न्यौपाने हामीसँग हुनुहुन्छ। स्वागत छ वकिल साहब। धन्यवाद। धेरै विषयमा कुराकानी गरियो। यो फेरि राजनीति र कानुनी कुरा यस्तोसँग गिजो लिन्छ नेपालमा, जे कुरा पनि आइहाल्ने। फेरि यो अहिले फेरि यो स्थानीय तहको निर्वाचनका सन्दर्भमा फेरि विषय त्यो कानुन र राजनीतिसँग जेलिएको जस्तो लाग्छ। कस्तो संविधान बनेको हो कि व्याख्या त्यस्तो बनाए हो कि नेपाली नेताहरू त्यस्ता हुन् कि कसरी हेर्नु भएको छ? जुन विवाद छ नि वैशाखमा चुनाव गर्ने कि नगर्ने भन्ने दुईतिरको फाइट अहिले के हो यो विषय? हामी कहाँ नेपालको संविधान र संविधानको कार्यान्वयनका लागि ऐन बन्ने हाम्रो पहिलेदेखि चलेकै हो। विश्वमा यस्ता लिखित संविधान र लिखित कानुन भएका देशमा संविधान आफैमा कार्यान्वयन हुँदैन मौलिक अधिकारदेखि बाहेक। त्यसका लागि ऐनले कार्यान्वयन गर्ने हो। स्थानीय सरकार सञ्चालनको सन्दर्भमा ऐन बनेको छ। स्थानीय सरकारको निर्वाचन सम्बन्धी ऐन पनि छ। त्यसले प्रष्ट रूपमा बडा चाहिँ व्याख्या गरेको छ। त्यसैले यसमा कुनै दुविधै छैन। जस्तो दुविधा चाहिँ केमा छैन? अहिले सबैभन्दा धेरै दुविधै यसमा देखिया छ। तपाईँ दुविधा छैन भन्नुहुन्छ। वैशाखमा चुनाव गर्ने कि नगर्ने, सार्ने या त ऐन नै संशोधन गर्नु पर्यो, संविधानसँग बाजियो भन्ने कुराहरू आइरहेछ। सार्ने नसार्ने कुरा त त्यो नेतागणको कुरा हो। ल त्यो राजनीतिक कुरा भयो। खालि संविधानले चाहिँ के भन्छ, कानुनले के भन्छ? यति भन्छ, स्थानीय तहको निर्वाचन, स्थानीय तहका पदाधिकारीको समयावधि 5 वर्षको हुन्छ, हैन? 5 वर्ष 6 महिना कटाएर निर्वाचन गर्न सकिँदैन। यो एउटा स्थायी सरकार हो। त्यसैले यो सरकार भएन भने विविध समस्या आउँछन् भनेर विधायिकाले यही संविधानको स्पिरिटमा बसेर ऐन निर्माण गर्नुभयो, जसले कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गर्नुपर्नेछ भन्ने ऐन छ। यो संविधानसँग बाजेको पनि छैन, बाजिने अवस्थाको पनि छैन। त्यसैले स्पष्ट रूपमा पदाधिकारीको समयावधि 5 वर्ष र 2 महिना अगाडिसम्ममा देखि चुनाव गर्न सकिन्छ। अब यसलाई यसो गरौँ न, धेरै मान्छेहरूले धेरै खालका कानुनका कुरा गरे, तर्क गरे, धारा उपधारा ऐन संविधान अनेक कुरा गरेर पनि यहाँ मान्छेले अलि क्लियर तरिकाले जनसाधारणले क्या यो धारा उपधारा यति उति केही पनि नबुझ्ने मान्छेले भन्दाखेरि संविधान छ हाम्रो एउटा, त्यो संविधान बमोजिम विभिन्न सरकारका पनि परिकल्पना गरिएको छ। त्यो मध्ये अहिले हामी स्थानीय सरकारको बारेमा कुराकानी गर्दैछौँ नि त। यसो कार्यकाल 5 वर्षको हुनेछ भन्ने छ। र अब हामीले हेर्दाखेरि अघिल्लो पटक 74 सालमा जतिखेर निर्वाचन भयो त्यतिखेर 3 चरणमा निर्वाचन भएको छ कि वैशाखमा भएको छ, असारमा भएको छ, असोजमा भएको छ। र त्यसले 5 वर्ष कार्यकाल पुरा गर्नुपर्छ भन्ने छ पनि तपाईँ भन्नुहुन्छ। अनि फेरि अहिले समस्या छैन भन्नुहुन्छ। यो ऐन भने के, संविधान भने के, पहिला त्यहाँबाट बुझाइदिनु। मान्छेले बुझेनन् क्या कुरा। म यति बुझाइदिन्छु, प्रष्ट कुरा के यो एकचोटि भन्दा दोहोऱ्याएर भन्नु पर्दैन। हेर्नुहोस्, नेपालको संविधानले के भन्नु भन्दा यसको धारा 225ले गाउँसभा र नगरसभाको कार्यकाल भनौँ, गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ भनौँ। अहिले यी रोकिनुहोस्। ओके, निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। आदि मात्र नपढ्नु न, पुरै धारा पढ्नु हाल्छ। त्यसभन्दा पछाडि कार्यकाल 5 वर्षको हुनेमा सक्यो, यति नै हो। यहाँभन्दा पछाडि त त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्ने। ओके, अब यहाँनिर अहिले यही धाराको नै बढी व्याख्या भइरहेछ नि। कार्यकाल 5 वर्षको हुनेछ, कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्नेछ भनेर लेखा छ होइन? अहिले खासरी गठबन्धनको दलले त यही गठबन्धनमा जो दलहरू 2 महिना अगाडि गर्नु हुँदैन त लेखेको छैन नि त। अनि यो बनेको ऐन अब यही त ऐन र संविधानको कुरा मिलेन भन्ने विषय यहाँनिर आयो नि त। सुन्नु न, कहिलेदेखि निर्वाचन गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले लेखेको छैन कि। चुनाव गरिसक्नु पर्ने मिति चाहिँ के हो भन्दा 6 महिना समाप्त भएका दिनका भोलिपल्टदेखि चाहिँ स्थानीय तहको निर्वाचन गर्न पाइँदैन। संवैधानिक डेडलक आउँछ। तर अघिल्लो कार्यकाल समाप्त हुनुभन्दा अगाडि निर्वाचन गर्न पाइँदैन भन्ने चाहिँ यो संविधानमा लेखेको छैन। बरु के लेखेको छ भन्दा त्यसकै दफा 227ले के लेखिदियो भन्दा गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था भनेर
सदस्यको पद रिक्त हुने अवस्थाको सन्दर्भमा प्रदेश कानुन बमोजिम हुनेछ भन्ने पनि लेखिदियो। अब प्रदेश कानुनमा के लेखेको छ त्यो पनि तपाईँलाई म बताइदिइहाल्छु। अब कार्यकालको सम्बन्धमा प्रदेश कानुन बमोजिम हुनेछ भन्ने पनि लेखिदिएपछि प्रदेश कार्यकालको सन्दर्भमा चाहिँ निर्वाचन मिति भन्यो। निर्वाचन स्थानीय सरकार स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनको दफा 3 को उपदफा 1 ले के भन्यो भन्दा कार्यकाल समाप्त हुने 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ भन्यो। अनि कहिलेदेखि सुरु हुन्छ अरे निर्वाचन मिति चाहिँ भन्दाखेरि त्यसको दफा 55 ले स्थानीय तह निर्वाचन सम्बन्धी ऐनको दफा 55 ले के भन्यो, दफा 3 को उपदफा 1 बमोजिम गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा अगाडि निर्वाचन भएकोमा निर्वाचन हुँदा कायम रहेको सदस्यको कार्यकाल समाप्त भएको भोलिपल्टको मितिमा नयाँ निर्वाचन सदस्य निर्वाचित भएको मानिनेछ। चुनाव 2 महिना अगाडि गर्ने, कार्यकाल सकिया भोलिपल्टदेखि नियुक्ति गर्ने भन्ने स्पष्ट दफा 55 ले भनेपछि कहाँ दुविधा रह्यो कि कहाँ रह्यो दुविधा? अनि गठबन्धनको दलहरूले त त्यही भनिरहेछन् त संविधान र ऐन त बाज्यको देखिन म फेरि तपाईँ मार्फत सुन्नु न, तपाईँले भनेको कुरा बुझ्यो कि संविधानले त जुन कार्यकाल सक्यो त्यसको 6 महिनाभित्र निर्वाचन गर्न सक्ने उहाँहरूलाई दिएको छ, 6 महिनासम्म गर्न पायो। अब कसलाई चाहिँ आधार मान्ने? वैशाखमा पनि भएको छ, असारमा पनि भएको छ, असोजमा पनि भएको छ। सुन्नुहोस् हैन, अनि गठबन्धन दल त त्यसैमा टेकिरहेछ। असोज 2 गतेको 6 महिनाभित्र निर्वाचन गर्न सक्छ। सामान्यतः कानुनको सिद्धान्त के हुन्छ भने निर्वाचन सुरु कहिलेदेखि भयो ती कार्यकालको पनि त कुरा रह्यो नि त। ती ठाउँको 5 वर्ष हुनेछ, भ्याकुम हुने छैन। सामान्यतः एउटा के हुन्छ भने कानुनको व्याख्या सम्बन्धी अर्को नियम हुन्छ। त्यसले के भन्छ भने कुनै एउटा धारा एउटा दफाको व्याख्या गर्दा अरू समग्र धारा र त्यसका मान्य सिद्धान्त निस्तेज हुने गरी व्याख्या गर्नु हुँदैन भन्ने छ। अब यो 6 महिना भन्ने शब्दलाई रटान दिँदाखेरि के हुन्छ भन्नुहुन्छ भने स्थानीय सरकार सञ्चालन ऐनले पहिले जस्तो स्थानीय स्वायत्त शासन ऐनभन्दा पृथक छ। स्थानीय सरकारसँग के छ? त्यसको कार्यपालिका छ, त्यसको व्यवस्थापिका छ, त्यसमा भएको नगरसभाले तपाईँको चाहिँ बजेट विनियोजनदेखिका कुराहरू हुन्छन्। त्यसैका आधारमा कर्मचारीले तलब खाने, त्यसैका आधारमा शिक्षण संस्था लगायतका विविध निकायहरूमा चाहिँ तलब भत्ता जाने, बजेट पास हुने हुन्छ। अब अहिले कर्मचारीले बजेट पास गर्न सक्दैन, त्यसैले भ्याकुम हुन सक्दैन। नम्बर 1 किन भ्याकुम हुन सक्दैन? किन यो संविधानसँग बाज्यको छैन भन्दा 6 महिनासम्म गर्न सकिने भनेको कुनै दिन त्यस्तो परिस्थिति आएछ भने गर्ने भन्नका लागि हो। तर ऐन चाहिँ अगाडि नै निर्वाचन गरिराख्नुपर्छ। कार्यकाल सकेका भोलिपल्टदेखि सुरु हुन्छ भनेपछि जुन जुन ठाउँमा जहिले जहिले निर्वाचन भयो त्यसका 2 महिना अगाडिसम्ममा निर्वाचन गरिसक्ने। अनि उसको दोस्रो कार्यकाल सुरु चाहिँ उनले 5 वर्ष पुरा गरे पछाडि मात्र सुरु हुने। अघिल्लाले 5 वर्ष सकेका भोलिपल्टदेखि उनले नियुक्ति प्राप्त गर्ने र त्यहाँबाट 5 वर्ष उसको कार्यकाल सुरु हुने भन्ने ऐनले लेखेपछि कुनै दुविधा रहेन। किन यो बनाएको रहेछ भन्नुहुन्छ भने अघि मैले भने कानुनको व्याख्या गर्दा एउटा मात्रै दफा होइन, यो 227 ले यसको चाहिँ प्रदेश कानुन बमोजिम हुनेछ, यसको कार्यकाल लगायतका सन्दर्भमा भन्यो। त्यसले के भन्दियो भन्नुहुन्छ भने प्रदेशमा स्थानीय तहका चाहिँ के छ भन्दा अर्को न्यायिक समिति हुन्छ। त्यो हाम्रो चाहिँ अदालत जस्तै हो, त्यसलाई न्यायिक अधिकार छन्। त्यसको गठन पनि हिजो जस्तो स्थानीय स्वायत्त शासन ऐन जसरी तपाईँको चाहिँ कुनै कर्मचारीले निर्णय गर्न सक्दैन, त्यहाँ उपमेयर सहितको संयोजकत्वमा 3 जनाको कमिटीले निर्णय गर्छ, फैसला गर्छ। न्यायिक अधिकारै कुण्ठित हुन जान्छन् यदि कार्यकाल समाप्त भएका मितिले 6 महिना पछाडि निर्वाचन गर्ने हो भने त्यो चाहिँ तपाईँको स्थानीय चाहिँ निकायलाई दिएको स्थानीय तहलाई दिएका जुन अधिकार छन् नि न्यायिक अधिकार ती कुण्ठित हुन जान्छ। आम नागरिकले न्याय प्राप्त गर्ने हक मर्छ। बजेट विनियोजन हुन सक्दैन, त्यसका कारणले चाहिँ कर्मचारीका तलब भत्ता विकास निर्माणका कुरा रोकिन सक्छन्।
अब त्यसै गरी तपाईँको त्यहाँको व्यवस्थापकीय अधिकार छ, त्यहाँ कानुन आफै बनाउँछ, स्थानीय तहलाई छुट्टै आफ्नो कानुन बनाउने अधिकार छ, ती कानुन बनाउने निकाय रहँदैन। त्यसो भएका कारण यो संविधान र ऐनको व्याख्या के हुन्छ भने समग्र चाहिँ इन्स्टिट्युसनहरू फेलियर हुने हिसाबले व्याख्या गर्नु हुँदैन। अनि त्यसको जग के हो भन्दा यो संविधान हो। संविधान कुन आशयले निर्माण गरिएको छ भन्दा केन्द्रीकृत राज्य व्यवस्थाले स्थानीय तहलाई विकास, निर्माण, उन्नति, प्रगति गर्न सकेनन्, त्यसैले स्थानीय तहको विकास, निर्माण, उन्नति, प्रगति त्यहीँको स्थानीय सरकारले गर्छ, लोकल गभर्मेन्टले गर्छ भन्ने आशयमा भएको 62-63 सालको जनआन्दोलनको उपलब्धिका रूपमा स्थापित यो 72 सालको संविधानले निर्धारण गरेका यी अधिकारको सुनिश्चितताका लागि पनि त्यो ऐन बनेको रहेछ र ऐन बाज्यको होइन रहेछ संविधानसँग भन्ने प्रश्न हुन्छ। अझै संविधान अनुसार हुने हो भने त फागुनमै निर्वाचन भइसक्नु पर्थ्यो नि। त्यसका 2 महिना अगाडि गर्दा 2 महिना अगाडि निर्वाचन भइसक्नु 2 पर्थ्यो। महिना अगाडिदेखि गर्ने समय सुरु भयो। 2 महिना अगाडि गरिसक्नु पर्ने छ, स्पष्टै 2 महिना अगाडि भनेर भनेको छ नि ऐनले त। हो 2 महिना अब अगाडि। यहाँनिर सुन्नु न, उहाँहरूको तर्क जसले अहिले यो संविधान र ऐन बाजिएको छ भन्ने तर्क गरिरहनु भएको छ, विशेष गरी गठबन्धनवालाहरूले। यदि वैशाखमै निर्वाचन गर्दाखेरि त त्यो असोजमा आएको प्रतिनिधिले त 6 महिना कार्यकाल पुरा गर्न पाएन नि, उसको त 6 महिना बाँकी रह्यो नि त। अनि 5 वर्ष पुरा कार्यकाल बिताउन पाउने छ भनेर संविधानमा होइन। अझै मैले ऐनमा टेकेर चाहिँ 6 महिना उल्लेख मैले तपाईलाई बुझाउन नसकेको, निर्वाचित भएर बसेको पदाधिकारीले अनि वैशाखमा निर्वाचित भयो भने चाहिँ 6 महिना चुप लगाएर बस्छ। होइन, 2 महिना अगाडि गर्ने नि, 2 महिना अगाडि जहाँ जहाँ भएका छन् 2 महिना अगाडि गर्ने। भने फेरि पनि त्यो अघिल्लो छोडी 3 अनि चरण यसो अहिले पनि 3 चरणमै गर्ने भने चुनाव चाहिँ अगाडि जसरी चुनाव भएको थियो त्यसरी चुनाव गर्ने गर्नु नि, के बिग्रिया छ? ऐनले के सकभर एकैचोटि गरेर भएन भने 2 चोटि गरेर भन्नु। अनि के भन्नु, कार्यकाल कहिले भन्दा समाप्त भएका मितिले, अघिल्लो कार्यकाल समाप्त भएका मितिका भोलिपल्टदेखि सुरु हुन्छ भनेपछि त ऊ निर्वाचित भएर बस्छ कि उसको कार्यकाल सुरु, त्यो ऊ चाहिँ अघिल्लो कार्यकाल समाप्त भएका मितिले फेरि 5 वर्ष उसको कार्यकाल रहन्छ। के दुविधा रहेर यसमा? प्रष्टै छ। यसरी हेर्दा त बाध्यात्मक रूपमा पनि 2 चरण 3 चरणमा चुनाव गर्नुमा किन 2 चरण गर्नुपर्छ? कसैको वैशाखमा सिद्धिन्छ, कसैको असारमा सिद्धिन्छ, कसैको असोजमा सिद्धिन्छ। 3 चरण गरेर चुनाव भएको छ नि 74 सालमा त। 2 महिना भित्र गरिसक्नुपर्छ नि, 2 महिना अगाडि, 2 महिना अगावै अगावै भनेको 2 महिना निर्वाचन समाप्त भएका दिनसम्म 2 महिना अगाडिदेखि गर्न सकिने सुरुवाती समय हो र अप्टिमम गर्न सकिने कोही कोही त्यस्तो विशेष परिस्थिति रह्यो भने 6 महिना परसम्म पनि हो। तर त्यसका लागि संविधानले त्यो व्यवस्था गरेकोमा ऐनले के गर्यो भन्दाखेरि त्यो 2 महिना यतादेखि 6 महिना पर मध्ये कहाँ राख्ने भन्ने विधायकीको अधिकार हुन्छ। उहाँहरूले 2 महिना अगाडिदेखि निर्वाचन को अघिल्लो कार्यकाल समाप्त नभएका दिनसम्म चुनाव गर्न सक्ने गरिकन ऐन निर्माण गर्नुभयो। त्यसैले वैशाखमा कार्यकाल समाप्त हुन्छ, मानौ वैशाख 10 गते भने 9 गतेसम्ममा निर्वाचन गर्दाखेरि संविधान र कानुनले अप्ठ्यारो गर्दैन। तर 10 गते कार्यकाल सकिन्छ भनेर 11 गतेबाट पछाडि निर्वाचन गर्न थालियो भने समग्र इन्स्टिट्युसनहरू भत्किन्छन् र हिजोको स्थानीय सरकार सञ्चालन ऐनका अवस्थामा पुग्छ। हिजो स्थानीय सरकार सञ्चालन गर्ने विषयमा स्थानीय स्वायत्त शासन ऐनले त बरु कार्यकारी अधिकार दिएको थियो। अहिले त कार्यकारी अधिकार चाहिँ कर्मचारीमा निहित छैन। सङ्घले प्रमुख प्रशासकीय अधिकृत पठाएको हुन्छ स्थानीय तहमा, उसलाई सञ्चालन गर्न दिने हो भने त फेरि सङ्घात्मक व्यवस्थामा गएन, सङ्घले हस्तक्षेप गरेको हुने भयो होइन। स्थानीय सरकारमाथिको चाहिँ हस्तक्षेप भन्ने ठहर छ। यदि त्यसो गर्नु थियो भने हिजोको स्थानीय स्वायत्त शासन ऐन नै ठिक थियो भन्ने हुन्छ। 3 तहको सरकार भन्ने छुटिँदैन। त्यसैले त चुनाव त गर्नै पर्ने अवस्था प्रष्ट छ। वैशाखमा नै निर्वाचन गर्नुपर्ने अवस्था छ। वैशाखसम्ममा निर्वाचन गरिसक्नुपर्छ। सरकारलाई थाहा छैन यस्तो चिजहरू जे तपाईँ अहिले व्याख्या गर्नुहुन्छ। तपाईँ ऐन र संविधान पनि बाध्यको छैन भन्नुहुन्छ, जे छ सबै कुरा ठिक छ, वैशाखमै चुनाव गर्नुपर्ने छ, कहीँ कतै
बाधा अडचन पर्ने स्थिति नै छैन भन्नुहुन्छ। फेरि बाधा कसरी पर्छ? सरकार तपाईलाई मैले भनिरहेछ, फेरि बाजियो ऐन र संविधान ल दोहोऱ्याएर संशोधन गर्छौँ भनिरहेछ तपाईलाई सरकार। सुन्नु न, एउटा कुरा सुन्नुहोस्, अझै दोहोऱ्याएर म भन्छु, स्थानीय तह निर्वाचन ऐनको दफा 55 सुन्नुहोस् है, निर्वाचन मिति कहिले राख्ने? उपदफा 3 को उपदफा 1 बमोजिम गाउँसभा र नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा अगाडि निर्वाचन भएकोमा, भनेको निर्वाचन अगाडि हुन सक्दो रहेछ। निर्वाचन हुँदा कायम रहेको सदस्यको कार्यकाल समाप्त भएको भोलिपल्टको मितिबाट अघिल्लोले काम कहिलेसम्म गरिराख्न पाउँछ भन्दा 5 वर्ष जुन दिन हुन्छ त्यस दिन सकिने रहेछ। त्यसका भोलिपल्टबाट नयाँ निर्वाचन सदस्य निर्वाचित भएको मानिनेछ। निर्वाचन अगाडि नै हुन्छ। निर्वाचित भएको मानिने मिति भनेको चाहिँ अघिल्लाको कार्यकाल सकिएका भोलिपल्ट भनेपछि एकै तहमा निर्वाचन गरेर राखिदिए पनि के बिग्रियो? होइन, त्यसमा पनि अर्को व्यवस्था होला। फेरि 3 चरण निर्वाचन भएकोमा चाहिँ पहिलो चरणको निर्वाचन भएको 1 हप्ताको समय अवधि मान्ने सायद त्यस्तो पनि व्यवस्था केही होला ऐनमा, त्यो सुनेको छु। त्यो अगाडिको कुरा हो। हेर्नुहोस्, अहिलेका कुरामा के हो भन्दा हरेक चाहिँ अघिल्लो चोटि निर्वाचित पदाधिकारीको आयु 5 वर्ष हुन्छ। त्यसका भोलिपल्टदेखि त्यो ठाउँमा चाहिँ जसको निर्वाचित भए तिनीहरूले त्यसका भोलिपल्टदेखि कार्यकाल सुरु हुन्छ भनेपछि के विवाद रह्यो भने पुराना विधा हुन्छ, नयाँले उसको कार्यकाल पुरा भएपछि सुरु गर्छ हैन। रिप्लेसका लागि हात मुख खोलेर बसिया हुन्छन्, दौरा सुरुवाल लाएर तयारी भएका हुन्छन्। अघिल्लो गएका पछाडि दोस्रो आउँछ। भनौँ एउटा कर्मचारी सर हुँदा त्यसको ठाउँमा अर्को कर्मचारी आउँछ भने अघिल्लो रमाना बुझेर जान्छ, पछिल्लो आएर त्यो कुर्सीमा बस्छ, काम निरन्तर सञ्चालन हुन्छ। स्थानीय सरकारलाई भनेको हामीले स्थायी गभर्मेन्टको रूपमा राख्यौँ कि यसको विकल्प छैन। हेर्नुहोस्, विकल्पविहीन निकाय हो यो। त्यसो भएको कारण यो ऐन आएको, यो नबुझेर ऐन बनाएको। अहिले जो गठबन्धन भनेर चाहिँ यो संविधानसँग बाज्यो भनेर हिँडेका छन्, हिजो यिनीहरूले यो ऐन बनाएको होइन, त्यस दिन यिनीहरूलाई थाहा थिएन। फेरि प्रधानमन्त्री थाहा थियो नि त, प्रचण्डै प्रधानमन्त्री रहेछन् यो ऐन बन्ने बेलामा। त्यसो भएकाले यो बाजिएको छैन। यो जुन समितिबाट बन्यो, छलफल भयो, त्यो समितिमा रेखा शर्मै माओवादीको नेत्री रहेछन्। फेरि प्रस्ताव ल्याउने राजेन्द्र पाण्डे रहेछन्। रोचक पछि यसको राजनैतिक पाटो नि 1 महिना अगाडि गर्नुपर्छ भनेर राजेन्द्र पाण्डेले प्रस्ताव ल्याए। माओवादीले होइन 2 महिना अगाडि गर्नुपर्छ भन्ने फेरि माओवादी नै रहेछ क्या तत्कालीन अवस्थामा पनि। राज्य व्यवस्था समितिको बैठक बस्या छ त्यो बेला, म पनि जानकार छु। हेर्नुहोस्, यो विषयमा चाहिँ स्थानीय तहको निर्वाचनको सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा कानुन आयोगमा पनि छलफल भएको थियो। यसको यो ऐन ड्राफ्ट हुँदा हेर्नुहोस्, त्यहाँ छलफल हुँदाखेरि यो संविधानले त 6 महिनासम्म भन्यो नि त भन्ने विषयमा छलफल हुँदा 6 महिनासम्ममा गर्न सकिन्छ भनेको चाहिँ, तर चाहिँ यति समय अगाडि गर्न सकिँदैन भन्ने त कहीँ पनि छैन। र यसका अरू व्यवस्थाहरू हेर्दाखेरि त यो त स्थायी संरचना छ भनेपछि कहिले कुनै अवस्थामा चाहिँ त्यो एक्सेप्सनका लागि 6 महिनासम्मको व्यवस्था एउटा कुरा रहला। तर अगाडि निर्वाचन गर्नका लागि केहीले रोकिँदैन र अगाडि निर्वाचन गरिएन भने लोकतान्त्रिक व्यवस्था र अहिलेको सङ्घात्मक व्यवस्थाको मूल मर्ममाथि प्रहार हुन्छ। त्यसैले निर्वाचन अगाडि नै गरेर पदाधिकारी रेडी गरेर राख्नुपर्छ भन्ने मूल उद्देश्यका साथ यो ऐन निर्माण गरिएको। संविधानमा 6 महिनाभित्र गर्न सकिने भनेको त्यो सकिएर पनि थप 6 महिना पछाडिको पिरियडमा गर्न सकिने भन्यो। ऐनले 2 महिना अगाडि नै गर्नुपर्छ भन्यो। बाजिएको जस्तो त देखियो नि। संविधानसँग बाज्यो नि। संविधानले संविधान अनुसार ऐन बन्ने हो नि, ऐन अनुसार त संविधान बन्ने होइन नि। यही त बुझाइ छ त। संविधानसँग ऐन बाजिनु चाहिँ संविधानले नगर भनेको चिज गरेछ भने बाजिने हो। संविधानले नगरै भनेको छैन नि त 2 महिना अगाडि निर्वाचन भनेको छ भने। बरु 6 महिना पछाडिसम्म जान सक्छस् त्यस्तो अवस्था पर्यो भने भन्नु होला। तर अगाडि नगर भनेको छैन। मिति भन्दा अगाडि नगर भनेर कहीँ पनि नलेखेपछि विधायिकालाई कानुन निर्माण गर्ने अधिकार कहाँ रोकिया छ र भने। त्यसमा यो संविधानसँग बाजिएको भन्ने फन्टुस कुरा मात्रै हो नि त। बाजिएको सुन्नुहोस्, अझै पनि आम नागरिकलाई पनि बुझाउनुपर्छ। संविधानसँग कानुन बाजियो भने संविधान लागू हुन्छ। यो नर्मल सिद्धान्त हो, सबैले बुझ्छ। त्यही सामान्य बाजिने चाहिँ सुन्नुहोस्, बाजिने भनेको चाहिँ के हो भने संविधानले नगर्नु भनेको कुरा
गर्ने गरी ऐनमा व्यवस्था गरिएको रहेछ। संविधानले गर्नु भनेका कुरा नगर्ने गरी ऐनमा व्यवस्था गरिएको रहेछ। संविधानले कसैलाई दिएको अधिकार खोज्ने कुरा ऐनमा गरिएको रहेछ। संविधानले कसैलाई खोज्ने अधिकार ऐनले कसैलाई दिने गरिकन व्यवस्था गरिएको रहेछ भने चाहिँ संविधानसँग ऐन बाजेको हुन्छ। संविधानले एउटा प्यारामिटर निर्धारण गर्यो, एउटा डोरी निर्माण गरिदियो कि यो डोरीको साइज म्याक्सिमम यति हुनेछ भनिदियो भने म्याक्सिमम त्योभन्दा लामो डोरी चाहिँ कानुन बनाउँदा प्रयोग गर्न पाइएन। तर त्यसको छोटो रूप चाहिँ जतिसुकै छोटो पनि बनाउन पाइयो। मतलब स्थानीय तह रिक्त भइसकेका मितिले 6 महिनाभन्दा पछाडिसम्म पनि निर्वाचन नगरी बस्न चाहिँ कानुनै त्यस्तो बनाउन सकिँदैन। तर 2 महिना अगाडि नै निर्वाचन गरेर आउँदो कार्यकालका लागि चाहिँ स्थानीय तहका जनप्रतिनिधि रेडी गरेर राख्नुपर्छ र आम नागरिकको प्रत्यक्ष सरकारको उपभोग गर्ने अधिकार कुण्ठित गर्नु हुँदैन र लोकतन्त्र र गणतन्त्रको वास्तविक औचित्यमा आघात पार्नु हुँदैन र जनतालाई यो विषयमा पर्न सक्ने मर्कालाई विचार गर्नुपर्छ। यिनीहरूले प्राप्त गर्ने न्यायिक प्रशासनिक अधिकारलाई हनन गर्न दिनु हुँदैन भनेर 2 महिना अगाडि नै निर्वाचन गरेर अनि कहिलेदेखि उनीहरूको कार्यकाल सुरु हुन्छ अरे भन्दाखेरि जुन दिन तपाईँको पछिल्लो पदाधिकारीहरू अघिल्लो पदाधिकारीको समयावधि समाप्त हुन्छ त्यसका भोलिपल्टदेखि कार्यकाल सुरु हुन्छ भनेपछि कहाँ बाज्यो? नम्बर 1। नम्बर 2, तपाईँले अघिदेखि दुविधाको एउटा कुरा उठाएको 3 तहमा भएको छ नि त अनि 2 महिना अगाडि भन्या छ नि त भन्ने कुरा। पहिलो निर्वाचन भएका मितिले 2 महिना अगाडिदेखि निर्वाचन गर्न सुरु गर्न पाइयो। तर तह 3वटा भएको छ भने 3टाको अन्तिमको पनि 2 महिना, दोस्रोको पनि 2 महिना अनि पहिलो निर्वाचन भएको पनि 2 महिना भन्ने चाहिँ ऐनमा छैन के त्यस्तो। त्यसो भएका कारण स्थानीय तहको निर्वाचन सुरु जहिले भयो नि त्यो ट्रान्जिसनल फेज थियो। त्यतिखेर संविधानको इम्प्लिमेन्टको बेला थियो, संविधानको प्रयोग गरेका बेलाको थियो। त्यो पहिलो निर्वाचन नै स्थानीय निर्वाचन हो। त्यसै दिनदेखि निर्वाचन त्यसका 2 महिना अगाडिदेखि गरे हुन्छ, त्यसका अघिल्ला दिनसम्म गरे हुन्छ। कार्यकाल 6 महिना पछाडि अघिल्लाको समाप्त भएर सुरु हुने रहेछ भने त्यसका भोलिपल्टदेखि सुरु हुन्छ। 3 महिनादेखि समाप्त हुने रहेछ भने त्यसका दिनदेखि सुरु हुन्छ, भोलिपल्टदेखि समाप्त हुने रहेछ त्यसका दिनदेखि सुरु हुन्छ भनेर त ऐन प्रष्ट बोलो चाहिँ धारा दफा 55ले होइन। अनि यता दफा 55ले प्रष्ट बोल्छ, दफा 3 पनि त्यही भन्छ। अनि संविधानले 2 महिना अगाडि गर्न पाउँदैनस् भनेर काहीँ पनि भनेको छैन। अनि संविधानसँग ऐन बाज्यो भनेर व्याख्या गर्नु नागरिकलाई भ्रमित बनाउने, विधिको शासनको हत्या गर्ने, स्थानीय सरकारलाई चाहिँ कमजोर बनाउने र हिजोकै सङ्घलाई नि शक्तिशाली बनाउने। अनि तपाईँ जस्तै कालो कोट लगाएको अझ नामको अगाडि वरिष्ठ अधिवक्ताका पगरी गुथेकाहरूलाई राखेर उनीहरूले दिएको सल्लाह बमोजिम यो निर्णय गर्दैछ भने सरकारले एकचोटि 3 जनालाई 3तिर राखेर वरिष्ठहरूलाई राखेर काला कोटमा ल भन्नुहोस् के हो भन्दा ऐन बाज्यो, ऐन संशोधन गर्नुपर्छ उहाँले दिनुभएको सुझावको आधारमा सरकारले यसो गर्दैछ। होइन, तपाईँले त्यसो भन्दै हुन्छ भने त्यो अगाडि वरिष्ठ लेख्ने त अब हेर्नुहोस् त्यो एउटा छुट्टै कुरा भयो। कुनै अधिवक्ताले मैले गरेको व्याख्या गलत भन्छ भने मसँग ल्याएर डिस्कसन गराउनुहोस् न। अझै पनि म के भन्दैछु, यो बाज्दैन है। किन बाज्दैन संविधान भन्दाखेरि 5 वर्षदेखि 6 महिनाभन्दा उता 1 दिन पनि कटाएर निर्वाचन गर्न पाउँदैनस्। त्यो अन्तिम सीमा चाहिँ त्यो तोक्दियो। तर गर्न चाहिँ अगाडि 2 महिना अगाडि नि पाइस। कहाँ रोक्या छ त? अगाडि गर्न पाइस, यदि पछि गर्न पाउँदैनस् यसो भएर संविधान सभाजित संविधान स्थानीय सरकारको कार्यकाल समाप्त भएका मितिदेखि 6 महिनाभित्र बाहेक अरू बेला निर्वाचन गर्न पाउँदैनस् भनिदिया भए हुन्थ्यो। त्यो त भने है। त्यसो भएका कारण संविधानसँग बाज्दैन। जस्तो अब उहाँहरूले जे तर्कमा टेकेर ऐन बाजियो संशोधन गर्नु पर्यो भन्नुभएको छ, त्यस्तो गर्नुभयो भने चाहिँ के असर गर्छ? ऐन बाजिएकै छैन। सुन्नुहोस्,
ऐन बाज्यकै छैन। उहाँहरू त संशोधन गर्ने दिशामा अगाडि बढिसक्नु बाज्य होइन नि, संशोधन गर्ने भनेको त खारेज पो गर्ने हो त, ऐन बाज्य हो नि त। अनि संशोधन भन्ने हुँदैन? ऐन बाज्य भने खारेज हुन्छ। संशोधन भनेको त आफ्ना अनुकूलमा राख्ने कुरा हुन्। संशोधन गर्न मिल्छ कि मिल्दैन? ऐन संशोधनको पनि प्रावधान त होला नि। ऐन संशोधन एउटा कुरा भयो, संविधानसँग बाज्यो भने सो त खारेज भयो नि त। त्यसो भए अथवा संविधान लागू कुरा हुन्छ, संविधानसँग बाजियो सो त खारेज हुन्छ। किन संशोधनको कुरा गर्दाखेरि त्यसो भए दोस्रो संविधानसँग बाजियो दुविधा रहन्छ भनेर खारेजै गरिदिन्छ त्यो दफा, संसदले सकिगयो। कहिले कहिले ऐन चाहिँ आफ्ना अनुकूल बनाउने भयो भने ऐन संशोधन गर्ने हो। यही शब्द ऐन संशोधन गर्न लागेका कुराबाटै हामीले के बुझ्नु पर्यो भन्दा यो बाज्य होइन रहेछ, यिनीहरूका अनुकूलमा भएन छ भन्ने बुझ्नु पर्यो। अनुकूलमा किन भएन छ अरे भन्दा यसको विश्लेषण स्वतन्त्र रूपमा नागरिकले के गरिरहेका छन् भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचन गरियो भने बिना सिटको हुन्छ, कहीँ पनि एक सिट जितिएन भने त्यसको प्रत्यक्ष प्रभाव भोलि राष्ट्रिय निर्वाचन अर्थात् सङ्घ र प्रदेशका निर्वाचनमा पर्छ। अनि स्थानीय तहका चाहिँ निर्वाचनमा फेरि नेकपा एमालेको राम्रो पकड छ, त्यस कारणले पनि अप्ठ्यारो पर्छ। र तेस्रो नम्बर के हो भने स्थानीय तहको निर्वाचनमा चाहिँ फेरि चाहिँ यी चाहिँ गठबन्धनका दलहरू एक आपसमा मिलेर लड्ने भन्ने कुरामा पनि जम्मा एउटा मेयरको पद हुन्छ, अर्को उपमेयरको हुन्छ, वडा अध्यक्षको हुन्छन्। स्थानीय पदाधिकारीहरूले, स्थानीय नेताहरूले त्यसरी मान्दैनन्। त्यो अवस्थामा गठबन्धन गर्न नसकिएला र त्यो गठबन्धन एज ए होल प्याकेजमा गर्न पाए हुन्थ्यो भन्ने कलुषित मनसायका साथ संविधानसँग ऐन बाजियो, त्यसैले हामी संशोधन गर्छौँ अनि एकैचोटि चुनाव गर्छौँ भन्ने एउटा तर्क निकाल्नु आफ्नै ठाउँमा फरक कुरा होला। त्यो तर्क त कहाँ संविधान ऐनसँग गर्न पाइयो त? राजनीतिक तर्क होला उनीहरूको मनमा। भनेको मनमा नियतमा चाहिँ त्यो प्रश्न राखेर, त्यो विचार राखेर अनि संविधान र ऐनका कुरा गरेर बखेडा झिकिँदै सतीश भाइ अहिले हो। यही त कुरा हो त, यही हो। या कानुन सानुनसँग केही कुरा बाजेन छैन, यो मैले तपाईलाई दुई कुरा गर्न जरुरी पनि छैन। मैले तपाईलाई बुझाउन समस्या उनीहरूको राजनीतिक नियतमा सतीश भाइ हो। होइन, मैले ऐन र कानुनका कुरा तपाईँलाई बुझाउन सकेँ सकिनँ? मैले त बुझाएँ नि। 5 वर्षको कार्यकाल हुन्छ भनौँ, 6 महिनाभित्र निर्वाचन गराइसक भनौँ, यस दिनदेखि भन्दा अगाडि गरिस् भने चाहिँ तेरो चाहिँ रद्द हुन्छ भनेर काहीँ पनि भनेन। त्यही हेरेर ऐन बनाइयो। ऐन बनाएपछि होइन अगाडि नै निर्वाचन गर्दा कार्यकाल कहिलेदेखि सुरु हुने पनि बनाउनु पर्छ भन्दाखेरि जुन ठाउँका पदाधिकारीको निर्वाचन भएको त्यसको कार्यकाल समाप्त भएको भोलिपल्टदेखि कार्यकाल सुरु हुन्छ भने अब च्याप्टर क्लोज भयो। संवैधानिक र कानुनी दृष्टिकोणले यो कुनै समस्या छैन। त्यसैले यो संविधान ऐनसँग बाजिएको छैन, त्यसैले यो खारेज गर्नु पर्दैन। तर संशोधन भन्ने शब्द चाहिँ तपाईँको के हुन्छ भने बाजेका कुरामा होइन, आफ्नो मन बाजेका कुरामा, आफ्नो विचार बाजेका कुरामा, आफ्नो उद्देश्य बाजेका कुरामा चाहिँ अब ऐन संशोधन होला, तर संविधानसँग ऐन बाजेको छ। यो विषयले त अझै थप टकराव पनि बन्न सक्ने जस्तो देखियो नि। एउटा पक्ष छ बाज्यो संशोधन गर्ने हो, 6 महिना पछाडि गर्ने हो, अझ कोही त कहाँ यो आगोतिर गरे पनि हुन्छ भन्दै हिँडेका छन् एकजना माधव नेपाल। हुन्छ त्यसो गरे हुन्छ, किनभने अब यसले चाहिँ के अप्ठ्यारो पर्ने हो नि त? प्रमुख प्रतिपक्ष दल कुनै पनि हालतमा पैसामा गर्नुपर्छ बाज्यान छैन, केही छैन, बनाउने नै तिमीहरू हो, यो चुनाव नगर्ने षड्यन्त्र हो, यो प्रतिज्ञा पनि के कसो, फेरि 59 सालतिर सम्झिँदै देउबालाई त्यतिखेर उल्लेख गरे, अहिले प्रसन्नले गरे लगायतका कुरा उनीहरूले गर्दैछन्। यसले एक खालको राजनीतिक टकरावलाई पनि अगाडि ल्याइरहेछ नि, होइन? होइन, यसो छ, यो स्थानीय स्वायत्त शासन ऐन आउँदाखेरि चुनाव गर्ने नदिएर कर्मचारीले देश सञ्चालन गर्न लगाएको हो जबरजस्त। अब अहिले माओवादी त्यही कुरामा उद्धत छ, त्यसैले प्रचण्डको कुरामा धेरै कुरा नगरौँ। उहाँले स्थानीय तहको निर्वाचन भयो भने आफू परिणामसँग चाहिँ सहज रूपमा बस्न सक्ने अवस्था नभएको कारण उहाँले बोलेको कुरा हो। अब चाहिँ अहिलेका समाजवादीका तर्फ आफ्नो सङ्गठनै छैन, अनि यिनै दुईटाको चङ्गोलमा, यिनै दुईटाको चाहिँ विलयमा चाहिँ जन्म भएको नेपाली कङ्ग्रेस आफूलाई कहिल्यै पनि स्थानीय तह प्रभावी भएर देश सञ्चालन गरेको अवस्था पनि छैन। ऊ चाहिँ आफू सङ्घीय व्यवस्थामा मात्रै आफ्नो पहुँच देखाएको अवस्था हो।
शक्ति सन्तुलनका कुरामा के छ भने स्थानीय तहमा नेकपा एमालेको पकड छ भन्ने अवस्था हो। होला भलै भोलि निर्वाचनमा कुन पार्टीले त्यसको परिणाम हात पार्ला आफ्ना कुरा छन्। अर्थात् एउटा पौडीमा हाम फाल्न आँट गर्ने नगर्ने भन्ने मूलभूत कुरा हो के, त्यो कति गहिराई छ भन्ने कुरा मापन अनुमान मात्रै छ। अब यहाँ के छ, अहिलेको गठबन्धनलाई त्यो पौडीभित्र तर्न सकिँदैन, डुबिन्छ भन्ने डर छ। ऊ अनेक कुरा निकालेर चाहिँ त्यहाँ नछिर्ने र पछि पानी सुकेपछि छिर्ने योजनामा छ। अब प्रमुख प्रतिपक्षी दल आफूलाई त्यहाँ पौडेर तर्छु भन्ने लागेको छ, या तर्ला या डुब्ला त्यो पनि निर्वाचनले देखाउने हो, परिणामले देखाउला। तर उनलाई चाहिँ तर्न सक्छु भन्ने छ, तर्न सक्छु भन्ने छ। तर सत्य चाहिँ के छ भन्दा एउटा पोखरी छ, त्यसको गहिराई नापिएको छैन। पौडी खेल्न जान्नेले पौडी खेल्न तर्न सक्छ, पानी सङ्लो छ, त्यसैले यहाँ कुनै धमिलो छ र यसलाई फेरि पानी सङ्लाउनु पर्छ भन्ने कुरा, अर्थात् संविधानसँग कानुन बाज्यो त्यसैले यो 2 महिना अगाडि चुनाव गर्नु हुँदैन भन्ने कुरा, या चाहिँ अघिल्लो पल्ट चुनाव भएका मध्ये पहिलो पटक निर्वाचित भएका कार्यकालका अघिल्ला दिनसम्म चुनाव गरेर स्थानीय सरकारलाई चाहिँ जीवन्त बनाउने कुरा चाहिँ तपाईँको कुरा अनुसार 5 वर्ष अवधि पनि मान्छेले पुरा गर्न पाउँछ, वैशाखमा निर्वाचन पनि गर्नुपर्छ, ऐन र संविधान पनि बाजिएको छैन, केही पनि छैन, मात्र राजनीतिक नियत उनीहरूको बाजिएको होला, यति हो होइन? यो नभए हेर्नुहोस्, यो 63 सालमा यो ऐन बन्यो, पछि संशोधन भएको छ, यिनै मान्छे हुने हेर्नुहोस्, यिनै अहिले जे छन् नि, अहिले भएका प्रतिनिधि सभा राष्ट्रिय सभामा भएका, राष्ट्रिय सभामा केही आए हिजो अस्ति, बादबाकी प्रतिनिधि सभाका यिनै सदस्य हुन्। त्यस दिन कोही पनि किन नदेखे, बाजेको किन नदेखे? एक मतले पारित भएको छ हो राज्य व्यवस्था समितिमा। किनभने त्यस दिन चाहिँ एक मत किन भयो भन्दा अहिले माओवादी समाजवादी, अहिलेको माओवादी नेकपा भित्रै थियो, ठुलो दलबल थियो, उनीहरूले जे भन्नु त्यही हुन्थ्यो। सुरुमै निर्वाचन गर्दा सबै तह हाम्रै हात पर्छ, त्यतिखेर संविधानसँग कानुन पनि बाजिएन। आज 3 टुक्रा भयो अनि बाजिन थाल्यो। हो अब बाजिएको, अब अलि पछि गएर राष्ट्रिय सभा को पनि बाजला, प्रतिनिधि सभाको पनि बाजला, संसदको पनि बाजला, चुनाव नगर्ने, देश फेरि अप्ठ्यारामा पार्ने यस्तो षड्यन्त्र हुन्छ, लोकतन्त्रका विरुद्धमा हुन्छ। हिजोदेखि नेकपा एमाले के भन्दै थियो भन्दा जनतामा जाउँ यो लोकतन्त्र हो भन्दै थियो। अदालतले परमादेश जारी गरेर लोकतन्त्र त यो हो भनिदियो। अब स्थानीय तहको निर्वाचनका सन्दर्भमा पनि फेरि अदालतै जाने होला, उसले होइन जहिले पनि गर्न सक्छौ भन्दै वैशाखसम्म चुनाव गरिसक्नु पर्ने छ, अदालतमा मुद्दा हाल्ने कहिले, अदालतको हालत अहिले कस्तो छ हामीलाई थाहा छ, उसले फैसला जेठमा गरिदेला, वैशाखसम्म चुनाव गरिसक्नु पर्ने स्थिति छ, अप्ठ्यारो परिसकेन भने अगाडि। त्यही त होइन, अदालत त हेर्नुहोस्, अब अहिलेको गठबन्धनले जे भन्यो त्यही हुने हो, किनभने गठबन्धनले प्रश्न भन्यो नि त, हामीहरूले दुनियाँ दिन्छु भनेर चाहिँ बनाएको चाहिँ यो चाहिँ परमादेश जारी गर्न लगाएको हो। आज चोलेन्द्र शमशेर हिँड्नुपर्छ, दीपकलाई हामीहरूले चाहिँ प्रधान न्यायाधीश बनाइदिन्छु भनेको छ, यो चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्दाखेरि नेपाल बारको आन्दोलन भइरहेछ, त्यसैले चाहिँ तिमीले बारको प्रशस्त गरिदिए हुन्थ्यो भनेर सदाशय त देखाएको होइन। तिमीलाई भाग दिन्छु भनेको थियो त्यो चाहिँ चोलेन्द्र शमशेर, त्यसैले हामीहरूले भाग दिउँ, तिम्रै मान्छेले भाग खायो भनेर चाहिँ हल्ला भएपछि राजीनामा दिएर हिँडौँ, हामीले के गर्नु र भनेर छताछुल्ल बोलेको छैन। त्यसो भएको कारण हेर्नुहोस्, यो अदालतका त व्याख्यासँग हामीलाई किन आवश्यक पर्यो र किन आज अदालत गएकै छैन। तर अदालतभन्दा महान फैसलाकारहरूले यो संविधानको धज्जी उडाउनका लागि जुन व्यवहार आज देखाइराख्नु भएको छ र यो चाहिँ नेपाली नागरिकको सरकारको चाहिँ घर घरमा सरकार, घर घरमा सिंहदरबार भन्ने जस्ता जस्ता नारा लगाइएको थियो, त्यसलाई चाहिँ ए वा बी भन्ने नाममा चाहिँ पर धकेल्ने र स्थानीय सरकार विहीन देशको चाहिँ फेरि सुरुवात गर्नु भनेको चाहिँ त्यो जनतामाथिको कुठाराघात हो। यो हामी नागरिकले बुझेर यसमा बुलन्द आवाज उठाउनु। बिचमा त एकपटक त अर्ली इलेक्सनको कुरा पनि आयो फेरि प्रचण्डबाट, भले त्यो कुरा अहिले च्याप्टर क्लोज भइसक्यो। पहिला चाहिँ सङ्घीय निर्वाचन गर्नुपर्ने स्थानीय तहको भन्दा अगाडि बरु वैशाखमा सङ्घीय निर्वाचन गरौँ पछि स्थानीय गरौँ भन्ने प्रस्ताव पनि आयो। भने उनीहरू कुनै पनि हालतमा अहिले स्थानीय तहको निर्वाचन चाहिँ नगर्ने, तपाईँले जे क्यालकुलेसन अघि गर्नुभयो विभिन्न पार्टीका यो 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 उनीहरूको आफ्नो आफ्नो क्यालकुलेसन होला, त्यही नै कारणले यी सब चिजहरू भइरहेछ। क्रियाशील सदस्य आफ्ना साधारण सदस्यहरू
प्रत्येक वार्डमा टोटल भोटर्स मध्ये कति छन् भन्ने त यिनीहरूलाई थाहा छ। कुनै पनि वार्ड, कुनै पनि गाउँपालिका, कुनै पनि चाहिँ नगरपालिकामा आफ्नो चाहिँ मत बढी देखिएन भने त्यतिखेर के गर्ने? यहाँ त समानुपातिक निर्वाचन पद्धति छैन। अनि सबैतिरबाट बढारियो भने त्यो त्यहाँ त बढारियो, त्यसको असर राष्ट्रिय सभा र प्रतिनिधि सभामा पर्छ भन्ने डरका आधारमा संविधान बाज्यो भनिदिँदै हिँड्नु भनेको चाहिँ यो दिउँसै घाम झेल्नु जस्तो हो के? नत्र चुनाव गरेर हुनेवाला के छ र? कहाँ लेखा छ र यो चाहिँ बाजिन्छ भने? अहिले यहाँ यो कानुन पल्टाउने, संविधान पल्टाउने काम केही पनि छैन। होइन, वैशाखमा चुनाव गर्नुपर्छ भनिरहेछ निर्वाचन आयोगले प्रस्ताव गरिरहेछ, मिति तुरुन्त घोषणा गरेर प्रतिस्पर्धा गर्न गयो। चुनाव हारिन्छ भनेर यो भइरहेछ हैन? राख्नु भएको छ निर्वाचन आयोगलाई। यदि संविधानसँग बाजिएको भए त भन्थ्यो होला नि, सोध्थ्यो होला नि निर्वाचन आयोगले यस्तो यस्तो छ के गर्ने भनेर। सोध्दैन। निर्वाचन आयोगले त म निर्वाचन मिति घोषणा गर्छु 2 तहमा भनेको छु। प्रस्तावित 14 भने पनि थियो। अनि राजनीतिक दलका रूपमा सरकारले चाहिँ त्यो संवैधानिक निकाय हो नि निर्वाचन आयोग, अनावश्यक हस्तक्षेप गरिरहेछ। त्यसरी हस्तक्षेप गर्नु हुँदैन। निर्वाचन गर्ने चाहिँ अधिकार प्राप्त भएको चाहिँ संवैधानिक निकाय हो नि निर्वाचन आयोग। जबरजस्ती चाहिँ त्यो निर्वाचन मिति किन रोक्नु पर्यो? तर मिति घोषणा गर्ने काम त सरकारको हो, सरकार गर्दैन। निर्वाचन आयोगसँगको समन्वयमा निर्वाचन आयोग चुनाव गर्नुपर्छ भन्छ, सरकार नगर्ने भन्छ। यहाँ समस्या पर्यो। यसबाट हामीले के बुझ्नु? संवैधानिक निकाय जो निर्वाचन गरिदिने, म निर्वाचन गर्न सक्छु। अझै अहिले के भन्दैछ? मलाई सामान्यतया 120 दिन लाग्छ, तर त्यहाँभन्दा कम्ती समयमा पनि मैले निर्वाचन गरे उदाहरण छ। मलाई चाहिँ समय चाहिँ म वैशाखमा अझै पनि निर्वाचन गर्न सक्छु, मलाई समय टुङ्गो गरिदेऊ भन्छ। किन हार्या यिनीहरू भने? यसरी बालिक मताधिकारका विरुद्धमा बोल्दाखेरि त्यो चाहिँ प्रजातान्त्रिक, त्यो चाहिँ लोकतान्त्रिक अभ्यास हुन्छ भन्दा संवैधानिक आयोग जसले चाहिँ निर्वाचन गर्ने अख्तियारी लिएको छ, अधिकार लिएको छ, ऊ पनि गर्न सक्छु भन्छ। प्रतिस्पर्धी पार्टी पनि अहिले गर म प्रतिस्पर्धा गर्न तयार छु भन्छ। तर जो चाहिँ हामी सरकारी पार्टी हौँ, सरकारमा छौँ, हामी गठबन्धन छौँ अझ भन्ने चाहिँ फेरि चुनाव गर्दैन भन्छ। हो, यही विषयमा आम नागरिकलाई बुझाउनुपर्छ। आम नागरिकलाई आज बुझाउनु पर्ने के हो भने संविधानसँग ऐन बाजेको होइन, मानसिकता र नियत बाजेको। यसरी मानसिकता र नियतका कारण चाहिँ स्थानीय तहको निर्वाचन भएन भने समग्र इन्स्टिट्युसनहरू, स्थानीय तहभित्रको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका त्यहाँभित्र पनि छ। न्यायिक अधिकार छ। त्यसको चाहिँ स्थानीय सरकार सञ्चालनको दफा 47(1) र 2 ले त्यसले गरेको निर्णय उप जिल्ला अदालतमा अपिल लाग्छ। त्यस्ता मुद्दाहरू फैसला हुनबाट रोकिन्छ। त्यो प्रत्यक्ष तपाईँको स्थानीय स्तरको चाहिँ न्याय प्राप्त गर्ने भएको जो मान्छेको बास र कपाससँग रिलेटेड छ। भनेको अब अन्तिममा हामीले ठ्याक्कै यसको चुरो कुरो भन्दा चाहिँ हामी गठबन्धनमा 5 वटा दल छौँ। सायद स्थानीय तहमा गठबन्धन गरौँ भने हामीलाई कठिनाइ होला, या गठबन्धन गरे पनि हामी 5 वटा मिलेर पनि एमाले भन्ने एउटालाई हामी हराउन सक्दैनौँ भन्ने उनीहरूको जुन एउटा भित्री क्यालकुलेसन जे छ त्यसैले काम गरे जम्मा त्यति हो। तपाईँले अहिले जे भन्नुभयो त्यसभित्रको अझै के छ भने 5 जना हामी मिल्नै सक्ने अवस्थामा छौँ भन्ने छ। त्यो पनि छ भित्र मनमा। नेपाली काङ्ग्रेसले खुट्टा उचालिदिने अवस्था छ 1। दोस्रो अर्को के छ भने स्थानीय तहमा गठबन्धन भइहाल्यो भने पनि सङ्घ र प्रदेशमा नेपाली काङ्ग्रेस सिङ्गल उम्मेदवारी दिन्छ। आज गठबन्धन गरेर काङ्ग्रेसलाई ठुलो बनाइएला, भोलि हामीहरूलाई ठाउँ नदेला भन्ने अर्को आधार हो। तेस्रो तपाईँको अस्ति प्रचण्डको कुरा तपाईँले उठान गर्नुभयो अर्ली इलेक्सनको सन्दर्भमा। प्रचण्ड त हेर्नुहोस् हरेक कार्डहरू फ्याँक्ने मान्छे हुन्। उनले अब गठबन्धन गर्दाखेरि अलि डरै शक्ति भएन भने चुनावमा परिणाम के हुन्छ भन्ने कुरा उनले बुझेका छन्। हिजो नेकपा एमालेको बुई चढेका कारणले यो शक्ति आर्जन गरेको हो भने आज फेरि काङ्ग्रेसको बुई चढेर के हुनेवाला छैन। चितवनको घटना पनि त्यही भयो। त्यसैले काङ्ग्रेसीले चाहिँ माओवादीलाई भोट नहाल्न सक्छन्। बरु कम्युनिस्टको चाहिँ खोल ओढेर नेकपा एमालेसँग गठबन्धन गर्न सकिन्छ कि भन्ने आशयले त्यो कार्ड फ्याँकेका थिए। त्यता पनि थियो कार्ड। तर त्यतिखेर केपी शर्मा ओलीले प्रचण्डसँग सहकार्य गरेर नजाने मानसिकता देखाइसकेपछि अर्ली इलेक्सनको कुरा समाप्त भएर अहिले यो अवस्था आएको छ। मैले देखेको यही हो। साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।